दशैंमा घर जानका लागि शुक्रबारबाट खुलाइएको अग्रिम टिकट बुकिङ पहिलो दिनमै सकिएकाले उपत्यका बाहिर जाने यात्रुहरू अन्यलमा परेका हुन्। अग्रिम टिकट बुकिङका लागि गोङ्गोबु नयाँ बसपार, कलंकी, कोटेश्वर, चाबहिल, बल्खु लगायतका स्थानबाट लामो दूरीका सवारी साधनको टिकट बुकिङ खुल्ला गरिएको थियो। पहिलो दिन नै रातिदेखि लाइन बसेका यात्रुले टिकट पाए पनि दोस्रो दिन गएका यात्रु खाली हात फर्कन बाध्य भएका छन्। अघिल्लो वर्षको तुलनामा अग्रिम टिकट बुकिङमा केही दिन ढिलाइ भएपछि टिकट वितरणमा समस्या देखिएको हो। दशैं जस्तो चाडमा सुरक्षित रूपमा उपत्यका बाहिर जान चाहनेका लागि सरकार र व्यवसायी दुवैले राम्रो व्यवस्था गर्न नसकेको यात्रुको गुनासो छ। एक दिनमा बुक पुरा त हुँदैन नि त, किनकि यो भित्रको कन्डिसन हो कि आफ्नो व्यक्तिहरूलाई पेलिरहेछ अनि जनताहरू जसुकै गरोस् थाहा हुँदैन। एकै दिनमा तपाईँको हेर्नुहोस् 17 23 पुग्नु भनेर लेखेको छ, एक दिनमा यो कति सम्भव हुन्छ कि? सम्भव त हुँदैन। माथि नै फोड छ हजुर, हेर्नुहोस् यहाँ कोही नेताहरू, कोही विद्यार्थी नेताहरू, कोही क्याम्पसका नेताहरू भित्र आएर भित्रैबाट टिकट ल्याएकोले छ। हामीहरू जो लाइन बसेका छौँ, हामीहरू यहाँ बुझ्न आउँदाखेरि नै हाम्रो कोही भित्रबाट यातायात कर्मचारीहरूले अथवा यहाँ कर्मचारीले थर्काउने गर्छ। दशैंको समयमा विगतमा यातायात व्यवसायीहरूले 300-400 नयाँ बस थप्ने गर्दथे। सड़क दुर्घटनाका कारण देखाउँदै यो पटक रूट परमिटमा सरकारले कडाई गरेपछि व्यवसायीले नयाँ गाड़ी नभित्राएको र केही ठाउँमा रूट परमिट नभएको भन्दै बस नचलाएपछि यात्रु थप मारमा परेका हुन्। अहिलेको व्यवस्थाले राजधानीमा रहेका आधा मानिस पनि घर पुग्न नपाउने व्यवसायीको ठम्मै छ। बसको टिकट नपाएपछि धेरै यात्रु बस रिजर्भ गरेर आफ्नो जन्मस्थान फर्कने तयारीमा लागेका छन्। घटस्थापनादेखि यात्रुको चाप बढ़ी हुने भएकाले मुढामा राखेर भए पनि सकेसम्म बढ़ी यात्रु उपत्यका बाहिर पठाउने तयारी यातायात व्यवसायीको छ। अब मान्छे जानी जानी जोगी हुनु त को आउँछ भने, पैसा दुई पैसा कमाउने भए सबै गाडी आउँछन्। मैले के भनेको भने, तपाईँको जस्तै घटस्थापनादेखि अष्टमीसम्म अत्याधिक चाप हुन्छ, त्यो अस्वाभाविक चाप हो कि, त्यो तपाईँले पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्न, यहाँ अरू कोही आएर पनि म्यानेजमेन्ट गर्न सक्दैन। किनभने अग्रिम लिएकोले अग्रिम लिएला, विदिन जाने मान्छे पनि अग्रिम लिएका भन्दा धेरै हुन्छन्। ती मान्छेहरूलाई कम्तीमा एउटा गाडीमा भित्र मात्रै, भित्र भनौँ न, बुढाहरू राखेर मिलाउँदाखेरि पनि 20-22 मान्छे सजिलेरी अरूलाई डिस्टर्ब नहुने गरी नै जान सक्छ। त्यो व्यवस्था मिलायो भने त जम्मै गाडीहरू आउँछन्। दशैं, तिहार र छठ जस्ता ठूला पर्वमा घर जानेका लागि अग्रिम टिकट बुकिङ खुलेकै दिन यात्रुले भने निराश हुनु परेको हो। यातायात व्यवसायीहरू भने जामको समस्या समाधान नभएसम्म टिकट दिएर मात्र दशैंमा घर जाने समस्या समाधान नहुने बताउँछन्। ग्यारेजका बस पनि चलाउन सक्ने अवस्था रहँदा पनि थप समस्या भएको छ। उपत्यकाबाट 20 लाख मानिस दशैं मनाउन घर फर्कने गरेको तथ्याङ्क छ, तर अहिलेको व्यवस्थापनले आधा मानिस पनि घर फर्कन नपाउने देखिएको छ।